नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकारसँगको तीन बुधे सहमति पालना गर्ने प्रतिबद्धता जनाउनु भएको छ। काठमाडौँमा प्रधानमन्त्री केपी शर्मा ओली समेतको उपस्थितिमा भएको सहमति हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले आफूहरू सरकारसँगको सहमति पालना गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यसमा आशंका र कर्तुत गर्न जरुरी छैन, हामी तीन बुधेमा प्रतिबद्ध छौँ। उहाँले शहीदको सपना पूरा नहुन्जेल नेपाली जनता र नेपाल राष्ट्रको भविष्यका लागि निरन्तर लागिरहने बताउनुभयो। शहीदको चाहना जनताको चाहना पूरा भएको छैन, उहाँको भनाइ थियो, जीवन दान गर्छौँ, शहीदको सपना पूरा गरेर छाड्छौँ। महासचिव विप्लवले राजनीतिक मुद्दाहरूलाई शान्तिपूर्ण ढङ्गले लिएर जनतासम्म लैजाने बताउनुभयो। महासचिव विप्लवले नेपालका कम्युनिस्टहरू शान्तिका दूत पनि भएको उल्लेख गर्नुभयो। हामी कम्युनिस्टहरू विद्रोही हौँ, तर बदलिएको परिस्थिति र राज्यले आफ्नो भूमिका पूरा गरेको अवस्थामा कम्युनिस्टहरू शान्तिका दूत पनि हुन्, उहाँले भन्नुभयो। दिने क्रममा नै आजको यो दिन आइपुगेको छ। म अब सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लव हाम्रो कार्यक्रम स्थलमा आइसक्नु भएको छ, उहाँहरूलाई स्वागत गरिदिनुका लागि म सम्पूर्ण जनसमुदायहरूलाई अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला सम्मान्य प्रधानमन्त्रीज्यूलाई यस कार्यक्रमको आतिथ्यता कार्य गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु र सँगै नेपाल कम्युनिस्ट पार्टीका महासचिव कमरेड विप्लवलाई आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शान्ति भयो।